यो संसारमा भगवानले हामी सबैलाई तर्नलाई पठाएको हो, झर्नलाई होइन है। यो संसार एउटा दुस्तर समुद्र हो। श्रीमद् भागवत महापुराण बताएको छ, संसार सिन्धु मति दुस्तर मोति तीर्षर नान्यः प्लवो भगवतः पुरुषोत्तमस्य लीला कथा रस निषेवण मंतरेण पुंसो भवेद विविध दुःख दवार्दितस्य। यो संसार तर्नै नसक्ने दुस्तर समुद्र हो। भगवान की माया अत्यंत बलवती छन्। यो संसार समुद्र भगवान की एउटी विचित्र माया हुन्। दैवी हेसा गुणमयी मम माया दुरत्या। तो ये संसारलाई तर्नमा भगवानले हामीलाई पठाएको हो। विचित्रा देह सम्पत्ति ईश्वराय निवेदितुम पूर्वमेव कृता ब्रह्मन् हस्तपादादि समेत सुन्दर शरीर कर्ण कलेवर दिएर भगवानले हामीलाई यो संसारमा पठाएको तर्नको लागि हो। तर्नी कसरी त? कसरी तरिन्छ त? तर्नको लागि भगवान श्रीमन्नारायणले भनिबक्सेका छ, यो संसार समुद्रमा रहेका चेतनलाई तार्नको लागि म नै गुरुका अन्तर्यामी भएर मै आउँछु, गुरु रूपमा आउँछु हैन। त्यसो हुनाले सही नारायणो देवः कृत्वा मर्त्यमयीं तनुं मग्नान् उद्धरते लोकान् कारुण्यात् शास्त्र पाणिना। हामीले देख्दाखेरि हामी जस्तै हिँडी बक्सिन्छ, हामी जस्तै डुली बक्सिन्छ, हामी जस्तै खाइ बक्सिन्छ, हामी जस्तै पिउनी कपडा लत्ता लगाउने, हाम्रो जस्तै त धर्म छ नि, हामी र गुरुमा के फरक छ भनेर हाम्रा यी गोबर लागेका आँखाले गुरुलाई चिन्न सक्दैन। गुरुलाई चिनियो भने जीवन धन्य भयो। गुरुको अपार उपकार हो। त्यस हुनाले भगवान नारायण नै मनुष्यका रूपमा सही नारायणो देवः कृत्वा मर्त्यमयीं तनुं मनुष्य शरीरमा आएर अनि हामीहरूलाई संसार समुद्रमा डुबेका हामीहरूलाई शास्त्र रूपी हातले, ज्ञान रूपी हातले, उपदेश रूपी हातले हामीहरूलाई पशुतुल्य भएका हामीहरूलाई ज्ञानेन हीनः पशुभिः समानः ज्ञानले रहित भएका जस्ता हामीहरूलाई मानव बनाइ बक्सिन्छ। ज्ञानले रहित भएका दानव भएका हामीहरूलाई आचार्यले उपदेश दिएर मानव बनाइ बक्सिन्छ। ठुलो उपकार हुन्छ। तात्विक ज्ञान दिने भएका आचार्यको उपकार अनन्त छ। त्यस हुनाले वास्तवमा गुरुको उपकार सामान्य होइन, धेरै ठुलो उपकार हो। त्यस्ता गुरुका अनुग्रहले नै वास्तवमा अनायास संसार समुद्र तर्न सकिन्छ। नभए तर्ने उपाय केही पनि छैन। यो संसार त विषको वृक्ष हो। विषका वृक्षमा के हुन्छ त? यो संसार दुःखको घर हो हैन। यहाँ सुख त हामीले भ्रमले मानेका हौं। दुःखको घर यो संसारमा, विषको समुद्र यो संसारमा, अमृत भन्दा पनि मीठा मीठा फल भनेको बस भगवानमा भक्ति अथवा भगवानका भक्तहरुमा सत्संगति। तो भगवानमा भक्ति कसरी हुन्छ त? भगवानमा भक्ति हुनको लागि पहिले सत्संग हुन पर्छ हैन। बिनु सत्संग विवेक न होई, राम कृपा बिनु सुलभ न सोई। सत्संग नगरिकन विवेक उदाउँदैन। विवेक रूपी नेत्र, विवेक रूपी आँखा खुल्दैन। त सत्संग भने के हो त? सताम संगः सत्संगः, सत्पुरुषहरुको साथमा संगत गर्नु हैन। भगवानको भक्ति सम्पत्तिले सम्पन्न भएका महाभागवतहरु, आचार्यहरुको सत्संगद्वारा बल्ल हामीहरुलाई ज्ञान हुन्छ। नभए त त्यतिकै कमाना खाना पाखाना फेरि पनि उस्तै ऐ भने जस्तै ज्ञानम ज्ञाने ज्ञानानि भने झै बस वही पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। फेरि पनि जन्म लिएर मर्ने, यो 84 लाख योनिमा झर्ने, अनेक प्रकारको दुःख प्राप्त हुन्छ चेतनलाई। त्यसो हुनाले वास्तवमा हजुरले सधैँ अनुसन्धेय श्लोक
परमार्थ श्लोक भनिन्छ। ती दुईटा श्लोक सधैँ अनुसन्धान गर्नुपर्दछ। सत्संगात भव निष्प्रियो गुरुमुखात श्रीशं प्रपद्यात्मवान् प्रारब्धं परिभुज्य कर्म सकलं प्रक्षीण कर्मान्तरः न्यासादेव निरंकुशेश्वरदया निर्लूनमायान्वयो हार्दानुग्रह लब्धमध्यदमनि द्वारात बहिर्निर्गतः मुक्तोर्चिर। यी दुईटा श्लोकमा गागरमा सागर भरिएको भने एउटा घैँटामा समुद्र अटसमटस पारेर भरिदिएको छ। सत्संगले के हुन्छ? सत्संग भनेको सती परमात्मा सँग इति सत्संग, भगवानमा सँग। सज्जन पुरुषहरूद्वारा भगवानमा सँग, मन भगवानमा जाने गरी त्यस्ता महाभागवत ज्ञानी आचार्यहरूको भागवत वृन्दहरूको श्रीमुखबाट पवित्र भागवत चरित्र श्रवण गर्नु, त्यसलाई सत्संग भनिन्छ। प्रथम भगति भक्तन कर संगा, सन्तन कर संगा। पहिलो भक्ति। संसार तरिन्छ कसरी? भक्तिले तरिन्छ। भक्ति भनेको के हो त बुझ्न पर्यो नि त। किनभने भगवान सर्वसमर्थ भएका भगवान पनि भक्ति रूपी धागाले बाँधेर आइबक्सिन्छ। तर भक्तिलाई चिन्न पर्यो नि त हामीले। भक्ति के हो हजुर? भक्ति चिन्नु भएको छ हजुरहरूले? भक्तिको आमाबालाई चिन्नु भएको छ? भक्तिलाई नचिनेको भने भक्तिको आमाबालाई चिनेका भने बक्सस गरेर हामी सबैले भक्ति गर्छौँ होइन? नूतन बाबु, सबैले भक्ति गर्ने हो भन्दछौँ। भक्ति त के गर्छौँ र? हजुरहरूले गरिबक्सिन्छ। किनभने स्वामीजीले आएर ज्ञान र वैराग्य त भक्तिका छोरा हुन्। को हजुर भक्तिको आमा बा? हजुरहरूलाई थाहा होला। किनभने परम तपस्वी वितराग ज्ञानी सन्त पंचासे श्री स्वामीजी महाराज ल्याएर यहाँ हजुरहरूलाई बार बार शिक्षा दीक्षा गरिबक्सेको हुनाले हजुरलाई थाहा होला भक्तिको आमा को हो त? भक्तिको जन्मभूमि कहाँ हो? कहाँ जन्मनु भएको भक्ति? भक्तिको जन्मभूमि जस्तै हुन्छ नि। उत्पन्ना द्रविडे साहम वृद्धिम कर्नाटके गता। द्रविड देशमा जन्मनु भयो भक्ति आमा, तमिलनाडुमा। अनि कर्नाटकमा उहाँ अलि बढ्नु भयो, हुर्कनु भयो। पछि अब घुम्दै घुम्दै जाँदा गुजरात आदिमा, महाराष्ट्रमा पनि अलि बढ्नु भयो, गुजरातमा बुढी हुनुभयो, वृन्दावनमा आएपछि बल्ल तन्नेरी हुनुभयो भनिन्छ। त्यस्तै भक्तिको भ्रमण क्षेत्र त थाहा पाइयो, उहाँका काम अलिअलि त थाहा पाउनुभयो होला हजुरहरूले। तर भक्तिको जन्मभूमि थाहा भयो नै। जन्म दिने आमाहरू को हो त भन्नुहोस् त? को बा? हो, भक्तिको आमा बा नबिर्सनु है। याद गर्नु होला भक्ति कसरी। आमा बा नभइकन छोराछोरी जन्मन्छन्। आमा बा त हुनु पर्यो नि। भक्तिको आमा बा को हो भन्नु होला? भक्तिको आमा सद्बुद्धि हो है। कसैको छलछाम नगर्ने, सबैको भलो गर्ने, आफूले दुःख सहेर भयो भने अरूलाई दुःख नदिने भक्तिको स्वभाव। के अरे? भक्तिको आमाको स्वभाव। भक्तिको आमाको अस्ति भने सद्बुद्धि। अरे कालाई नपारो पीर मनमा बस्छन् सबै का हरि। सेवा योग्य गरेर जीव सबको हुन्छन् खुसी श्री हरि। आफै दुःख सहु म देखि नदुखोस् काहीँ कसैको मन। सुन्दै अद्भुत सच्चरित्र हरिको हाम्रो बितोष जीवन। हो, त्यो अवस्था भएपछि बल्ल सद्बुद्धि हुन्छ। त्यस्तै सद्बुद्धि रूपी आमामा भक्ति जन्मनुहुन्छ। तर बाको त सद्बुद्धि त आमा हुनुभयो, बाको हो त? बा भनेको भागवत धर्म, वैष्णव धर्म, प्रपत्ति धर्म रूपी पिताबाट सद्बुद्धिमा भक्तिको जन्म हुन्छ। अनि भक्तिका दिदीबहिनी पनि कोही छन् भन्दा छन्, एउटी छन्, सँगै जन्मेका हुन्।
जुम्लिया हुन्, दिदी भन्ने कि बहिनी भन्ने जे भए पनि, त उनको सँगै जन्मेकी अर्की दिदी भन्ने पनि बहिनी पनि सहोदरा सहजा, उनको नाम के हो त? भक्तिको सहोदराको नाम हो सन्तुष्टि है। यो सम्झनु होला। भक्ति, हामीले भक्ति गर्दछौँ, हामी त भगवानका भक्त, हामी भगवानका भक्त भयौँ कि भएनौँ, एउटा कसौटी हो। भक्ति का परिवार, भक्ति त्यहाँ आइन् भने बल्ल सम्झनु कि हामीमा भक्ति रहेछ भन्ने। त भक्तिको सहोदरा सँगसँगै जन्मेकी, उनको नाम के हो त? सन्तुष्टि। बुझ्नु बाबा? सन्तुष्टि। सन्तुष्टिको अर्थ अब बिल्कुल सन्तोष गरेर थुपुक बस्नु भने होइन है। अति सन्तोषश्च विरोध भनेको छ, विरोधी भनेको छ। धेरै सन्तोष नगर्नु, भगवानका भक्तिमा सन्तोष नगर्नु, भगवानका भक्तको सेवामा सन्तोष नगर्नु, गुरुको सेवामा सन्तोष नगर्नु। सेवा गरी अब के हेर्ने र गुरुलाई परेन सेवा गर्न परेन नभन्नु, पाएका अवस्थामा खुब सेवा गर्नु है। त्यसो हुनाले सन्तुष्टि भनेको के हो त? संसारको त्रिवर्ग कमाउँदा कमाउँदा भयो यति भएपछि त अब केही सन्तोष हुन पर्यो। यदृच्छा लाभ सन्तुष्ट, त्यसलाई सन्तोष भनिन्छ। माने भगवानले अनायास दिइबक्स्यो भने ठिकै छ, त्यो दुध जस्तो त्यसलाई स्वीकार गर्नु। मागेर यता दिनुहोस् हजुर उता दिनुहोस् भनेर तुच्छ क्षुद्रको सन्निधिमा गएर 32 दाँत देखाएर मागेर धनार्जनको भाव नगर्नु। सहज अनायास मिलेकोलाई सहज मिले सो दूध सम, माग मिले सो पानी, खैचा तानी खून सम, ए सन्तों की बानी। त्यस हुनाले सहजमा मिल्दछ जो, त्यसमा सन्तोष गर्ने। त्यस हुनाले जहाँ भक्ति आउनुहुन्छ त्यहाँ सन्तुष्टि पनि आउँछिन्, त्यसैलाई सन्तोष पनि भनिन्छ। स्त्रीलिङ्गमा सन्तुष्टि भनिन्छ है। अनि उनकी सङ्गिनी पनि, उनकी साथी पनि, उनकी सहेली पनि कोही छन् कि छैनन्? उनकी सहेलीको नाम हो क्षमा। क्षमा गर्ने। जहाँ भक्ति आउँछिन् नि त्यहाँ सन्तुष्टि आउँछिन्, जहाँ भक्ति हुन्छन् नि त्यहाँ क्षमा हुन्छन्। भने कसैले भेग्राई गर्यो भने पनि आफू त्यो हिम्मत भएर पनि उसलाई दण्ड नदिनु, त्यसलाई क्षमा भनिन्छ। समर्थ भएर पनि उसलाई प्रतिकार नगरेर तिम्रो कल्याण होस् बाबु यस्तो गर्नुहुन्न भनेर मिठा मुखले उसलाई नबिगारिकन त्यसलाई क्षमा गरिदिनुको नाम हो सन्तोष। के अरे त्यसलाई भनिन्छ क्षमा बल्ल। अनि तिम्रो नोकरनी सुन्नुहोस् है, सक्दैछु, तिम्रा नोकरानी पनि छन्, नोकर चाकर पनि छन् भन्दा नोकरानी पनि छन्। के हो त तिम्रो नोकरानी को छन् भन्दा सद्वृत्ति, सदाचार, राम्रो आचरण। राम्रो आचरण भक्तिको नोकरानी हुन्, दासी हुन्, सेविका हुन्। ती पनि त्यहाँ भक्ति जहाँ आउँछन् त्यहाँ आउँछन्। हजुरको नाम के हो त? उनलाई सोधे, मलाई ब्रह्म विद्या पनि भन्छन्, विष्णु भक्ति पनि भन्छन्। कस्ती विष्णु भक्ति भन्दा अनन्य विष्णु भक्ति है। भगवानले गीतामा लेखेका छन्, अनन्येनैव योगेन माम ध्यायन्त उपासते। अनन्य भक्ति जो हो त्यो मेरो नाम हो। हजुरले के काम गर्नुहुन्छ त? यति भाँति आफ्ना इष्टमित्र सहित हजुर हुनुहुन्छ। हजुरलाई हाम्रा ल्याएर हजुरबाट हामीलाई के मिल्छ भन्दा बाबु म आएँ भने त जसका हृदयमा म आनन्दसँग त्यहाँ नाच्न पाएँ भने त्यो व्यक्तिको संसार सक्दिन्छु। जन्मन र मर्न उनलाई पर्दैन। अब यस्तै यही जन्मका अन्तिममा यही जन्म नै उनको अन्तिम हुन्छ। फेरि यो दुःखमय संसारमा हजुरले भन्नुहुन्न संसार दुःख दिने ठाउँ रहेछ र पो। यो जुनीमा हे कृष्ण जे पार्नु पार, अर्को जुनी हे कृष्ण जन्म नै नपार भनेको हुनाले संसार दुःखमय रहेछ र पो त। जन्म के अरे यही दुःख हो भने
जन्मनदेव राम यिनै दुःख हुन् भने भन्नुहुन्न। संसारमा दुःख त रहेछ नि, सुख छैन नि। संसारको नाम हो दुःखालयम अशाश्वतम। जस्तै हजुरहरू विद्यालयमा जानुहुन्छ त त्यहाँ लेखेको हुन्छ फलाना विद्यालय भनेर लेखेको हुन्छ हैन। कुनै अब सङ्घ संस्थामा गइबक्स्यो भने त्यो सङ्घ संस्थाको त्यहाँ नाम लेखेको हुन्छ। त्यसै यो संसारमा आउनेलाई नाम लेख्या छ, हामीले देख्न सक्दैनौँ र हो महात्माहरूले देखाइदिनुहुन्छ। हेर त यी दुःखालयम अशाश्वतम, यो दुःखको घर हो, यहाँ दुःखै दुःख पाइन्छ। अनि दुःखालयमा गएर सुख खोज्नु मूर्खता होइन त? शौचालयमा गएर भोजनालयको चिज खोज्नु मूर्ख हो कि होइन? त्यसैले दुःखालयमा सुख पाइँदैन। फेरि सुख भएको छ त, हामीलाई सुख अनुभव गरिरहेका छौँ। यो संसारमा सुख भनेको त भ्रमले हो हजुर। यो संसारमा भगवानको भक्ति, साधुको सङ्गति त्यति राम्रो हो। अरू संसारमा यो संसारमा त हामीले सुख मानेको कस्तो हो भने साना साना केटाकेटीहरूले के गर्छन्, लुगा लायो भने गर्छन्, गर्दा गर्दै त्यो पाक्न थाल्छ। पाकेपछि अनि त्यही कसैले त चाट्छन्, कसैले सराक सराक गरेर खान्छन् होइन। नजाने केटाकेटीले त्यसलाई मिठो मानेर खान्छन्, त्यही आफ्नै सिँगान खान्छन्। त्यो अलि जान्यो भने थाहा पायो भने यस्तो फोहोर रहेछ भनेपछि त हातले यसो फालेर नि देब्रे हातले फाल्छ अनि हात हुन्छ हो। जस्तै त्यस्तै संसार सर्पदष्टानां भोग्या स्रक चन्दनादय मोहेन मधुरायन्ते निसर्गान निम्ब सन्निभा। यी संसार मिठो हामीलाई किन लागेको हो? हामीलाई संसार मिठो किन लागेको बा भने हामीलाई त्यो सम्झनु संसार मिठो लाग्यो, भगवान मिठो लाग्नु भएन भने यसको अर्थ सम्झनु कि हामीलाई संसार सर्पले टोकेको छ। सर्पको विष लागेको छ बा, संसारको सर्पको विष लाग्यो भने संसार मिठो लाग्छ। के हुन्छ सर्पले टोके थाहा छ? सर्पले टोक्यो भने पहिली खुर्सानी खुवाउँथे अरे, निमको तितो निमको पत्ता खुवाउँथे अरे। त्यो तितो निमको पत्ता खुवाउँदा त्यो तितो लागेन, गुलियो लाग्यो भने लौ यसलाई विष लागेछ, चाँडै ओखती मुलो गर्न पर्यो भनेर कहाँ लाने हो, के गर्ने हो, दौडधुप गर। पहिले परीक्षा गर्छ। सर्पले टोकेपछि सर्प विषालु सर्प हो कि होइन त्यो जान्नको लागि त्यो निमको पत्ता खुर्सानी खुवाउँदै लाँदै गर्ने उपचार गर्न। अनि त्यो खुवाउँदै गर्दा उसलाई गुलियो लाग्यो, सर्प खुर्सानी पनि पिरो लागेन, निमपत्ता पनि तितो लागेन भने अनि यो सम्झन्थे कि ओहो यसलाई विषालु सर्पले टोकेर छ भन्दै अब जडीबुटी गर्दै गर्दै लिएर जान्थ्यो र राम्रोसँग उपचार भए सन्चो हुन्थ्यो हो। त्यस्तै हामीले पनि आफैले आफूलाई नाडी छाम्ने। हामीलाई संसार सर्पले डस्या छ कि छैन त भन्दा संसार मिठो लाग्यो भने त्यति बेला सम्झनु कि हामीलाई संसार सर्पले टोकेको रहेछ। तर नाडी छाम्दा हजुरलाई यस्तो भयो कि सारा भोग हजुर नै हुनुहोस्, प्रीति सदा नै रहोस्। हजुरलाई भगवानमा त्यत्रो प्रेम रहेछ, यो सबै भक्तमा यो भाव आउन पर्छ। यो भाव नआइकन मुक्ति मिल्दैन, यो गाँठो पार्नु होला। सारा भोग हजुर नै हुनुहोस्, प्रीति सदा नै रहोस्, सारा स्वाद पदार्थ का सब कुरा श्री कृष्णमा नै रहोस्, साथैमा रही भाव यो बनिरहोस्, कहिल्यै वियोगै नहोस्। त्यो आकार हरे मुसुक मसिनो हाम्रै नजरमा रहोस्। आउँछ यो आउन पर्छ। यो नआएर नि अनि भजन कीर्तन गर्ने बेलालाई यो श्लोक नआए हुन्छ कहीँ? सारा भोग भगवान वासुदेव कस्ता हुन्छ? वासुदेव सर्वम, सबै रस भगवानमा छ, सबै आनन्द भगवानमा छ, सबै सुख भगवानमा छ। संसारमा त भगवानमा अनन्त आनन्दको एउटा लेस मात्र हो यो संसार। भगवान सिन्धु हो, आनन्दको सिन्धु। त्यो आनन्दको सिन्धुको सानो बिन्दु यो संसार। यो संसारमा के छ? अलिअलि त्यही भगवानको रसले अलिअलि प्रतिभासित भइराखेको छ। भगवान त्यति आनन्दका समुद्र भइबक्सिन्छ। त्यस्ता भगवानलाई यो मनले, अन्तर्मनले, भित्री आँखाले देख्ने बानी भयो भने, त्यस्ता भगवानलाई चाख्ने मन भयो भने यो सबै संसार फिका हुन्छ। उखुको रस पाएपछि लाक्रा छोड्नु चाहिँ छोड्नु न। बाटा यस्ता क्यार गरेन भने के कथा हुन्छ र?
उखुको रस पाउँदा त जसरी छाड्छन् निलाक्रा जन खुदो मिल्न गए रसै पनि उसै छाड्छन् उनैका मन फेरि मिस्त्री मिल्यो भने त सहजै खुदो बिकामे भयो त्यस्तै श्री हरिको सुधारस मिले सारा पछाडी भयो। हाम्रो बानी एउटा राम्रो छ नि, राम्रो मिठो पाएपछि नमिठो छोड्ने, राम्रो पाएपछि नराम्रो छोड्ने, यो बानी राम्रो हो। तर भगवानतिर लागे राम्रो हो। संसार कस्तो छ त? संसार कस्तो भने हामीले संसारलाई मिठो मान्नु भनेको पहिले केटाकेटीहरूले गाउँघरमा के गर्थे भने गुलियो खान मन लागेपछि मकैको ढोड, कोदाको नरुवा, सिरुको ज्वरो चुस्थे हैन उहिले पहाडमा। अनि त्यो बालकलाई राम्रो मिठो गुलियो उखुको लाग्रो दिएसी त्यो खान्छ त? मकैको ढोड चुस्छ, कोदाको नरुवा चबाउँछ? चबाउँदैन नि। उखुको रस उखु पाएपछि फालिदिन्छ। त्यो उखुको लाक्रो पनि चुस्ता त्यो दाँतले भाँच्दा जम्मै पाछेको हुन्छ। त्यति बेला आमाले त्यो उखु पेलेर चट्ट पारेर रस दिनुभयो भने लाक्रो समात्दै रस पिउँछ। त्यही रस पनि त्यसको उखुको पनि मिश्री बनाएको छ। त्यसलाई अब पेलेर अनि पकाएर के लगाएर त्यसलाई फाटेर र कसो गराएर हुन्छ त्यसलाई मिश्री बनाएको छ। त्यो मिश्री नि पिसेर गाईको यसरी राम्रोसँग तताएको दुधमा निक्लेको जुन बोक्रो हुन्छ नि, दुधको बोक्रो थाहा पाउनुपर्छ। तर होस् अथवा दहीको माथिमा बाक्लो तर भएको खाना रहर लाग्ने खालको त्यस्तो दहीको माथिको भागमा राम्रोसँग मङमङ बासना हुने धारका ठेकीमा एक राते दही, त्यो दही माथिबाट निकालेर अनि त्यहाँ मिश्री राखिदियो, अनि इलायची यिनको चूर्ण राखिदियो, अनि त्यसलाई चट्ट भगवानलाई भोग लगाएर त्यो खाना पायो भने त्यो खुदो सुदो नि फालिदिन्छ। मिठो पाएपछि नमिठो फाल्छ जस्तै त्यस्तै भगवान यति मिठा भइरहेको छ। भगवानमा सबै सुख छ, सबै आनन्द छ, सबै रस छ, सबै गन्ध छ। गुलियो, पिरो, तितो, टर्रो, अमिलो, नुनिलो सबै जिब्राले चुस्ने रस, त्यस्तै मनले थाहा पाउने रस, श्रृंगार, वीर, करुणा, अद्भुत, हास्य, विभत्स, भयानक, शान्त, रौद्र सबै गुण भगवानमा छन्। त्यस्ता अनन्त कल्याण गुणका समुद्र भगवानलाई पाएपछि संसार छुट्दछ। असंग शस्त्रेण दृढेन छित्वा, भगवानको संग गर्ने शस्त्रले संसारलाई बिर्सनु। त त्यस्तो सुन्दर भगवान कस्ता भइबखिन्छ त? त्यस्ता भगवानलाई बस कहिल्यै नछुटिकन सँगै बस्न पाइयोस् भने सारा भोग हजुर नै हुनु होस्। यो भित्रबाट आउनु पर्यो के? सबैतिरको जो मन जताततै छिरेलिएको छ नि, त्यो सबै मन एकोरिएर हजुरतिर लागोस्। हजुर नै हाम्रा भोग्य भइबक्छ अनि हजुरमा प्रेम रहोस्। सारा स्वाद हजुर नै बनिबक्सोस् र हजुरसँग कहिल्यै पनि वियोग नहोस् भन्ने यो भावना जब आयो भने अनि बल्ल सम्झनु कि भक्ति आइछन्। अरे हाम्रा हृदयमा भक्ति आइछन्। त्यस्तै भक्ति जब जसका हृदयमा म आनन्दसँग नाच्दछु त्यसको जन्म मरण परम्परा सकिन्छ। त्यस हुनाले भक्तिको आमा को अरे? भक्तिको आमा को? सद्बुद्धि है। भक्तिको आमा नाम हो सद्बुद्धि। बाको नाम के हो? हो भागवत धर्म, प्रपत्ति धर्म, वैष्णव धर्म, शरणागति धर्म। शरणागति बहुत महत्वपूर्ण हो। भगवान को शरणागति धेरै महत्वपूर्ण हो। भगवानले गीतामा माम एव ये प्रपद्यन्ते माया मेताम तरन्ति ते, भगवानकै जो मेरा मात्रै जो शरणमा पर्छन् ती मात्रै संसार समुद्र तर्छन् भनेको हुनाले भागवत धर्म रूपी पिताबाट सद्बुद्धि रूपी मातामा भक्ति रूपी
सुन्दरी कन्याको अवतार हुन्छ, जन्म हुन्छ, भक्तिको जन्म हुन्छ। भक्ति जन्मदा सँगसँगै को जन्मन्छन् अरे? भक्ति सहोदरा को? भक्तिको सहोदरा सँगै जन्मने। भक्तिकी सहोदरा भनेको सन्तुष्टि। जहाँ भक्ति आउँछिन् त्यहाँ सन्तोष हुन्छ। यो पनि मेरो, त्यो पनि मेरो, मेरो पनि मेरो, तेरो पनि मेरो, सेरो फेरो जम्मै मेरो भन्ने यो संसारमा आसक्ति हुँदैन, निरासक्त हुन्छ, सन्तोष हुन्छ। भगवानले जन्म दिइबक्सिएको हो, उहाँले अवश्य पालन गरिबक्सिन्छ। भरण पोषण त भगवानको काम हो। म भरण पोषणको चिन्ता किन गर्ने त? त्यो चिन्ता उहाँको, मेरो चिन्ता त भगवानको चिन्तन गर्ने हो, हैन? भगवानको चिन्तन गरेपछि चिन्ता सकिन्छ। हामीलाई जो हाम्रो चिन्ता छ त्यो भगवत चिन्तनमा लगाइदियो। हाम्रो मन संसारमा गएको मनलाई त्यो मन भगवानतिर फर्काइदियो। मन भगवानतिर फर्काउँदा के हुन्छ? के हुन्छ मन भगवानतिर फर्काउँदा? भन्नुस् त। मन छ नि, त्यसलाई उता फर्काउँदा नमा हुन्छ के? मन नम। जुन लोभले हामीलाई हैरान पारेछ त्यो लोभ पनि भगवानतिर फर्काइदिए के हुन्छ? लोभलाई भगवानतिर फर्काइदिए के हुन्छ? भलो। हाम्रो पनि भलो हुन्छ अनि संसारको भलो गर्न थालिन्छ। यही छ सबै। जो संसारका बन्धनले हामीलाई अलमल्याछ नि त्यो बन्धनलाई बन्धनमा परिणत गर्न, भगवानमा बन्धन गर्न। हे प्रभु, यो अहंकार ममकारले भरिएको यो मेरो शिर हजुरका पाउमा झुकोस्। त्यसैले यो सबै ज्ञान सत्संगद्वारा हुन्छ। यो ज्ञान आचार्यहरूले दिइबक्स्यो। ती आचार्यको उपकार पर कहिले उर्ण भइदैन। त्यसैले वास्तवमा यो वैकुण्ठोत्सव आदि गर्नु भनेको पनि आचार्य मुखोल्लास हो, आचार्यको प्रसन्नता हो। यमुनाचार्य जस्ता सन्तले आफै भनिबक्सिन्छ, अत्र परत्र चापि नित्यम यदीय चरणौ शरणम मदीयम। यहाँ पनि आचार्य नै उपाय हो है। यो संसार छोडेर हेर्नु त तिनी अहिले स्वामीजीले सबरीको कथा सुनाइबक्सेन? ती सबरीले के भनिन्? जब भगवान राम आइबक्स्यो, भगवान रामले दर्शन दिइबक्स्यो, मतंग ऋषिले भनिबक्स्या थियो, तिमीले यो मन्त्र चिन्तन गर, भगवानले तिमीलाई दर्शन दिनुहुन्छ भनेर विश्वास गरेर बसे कि विश्वास हो फलदायक। विश्वासले फल दिन्छ। भगवान आइबक्स्यो, भगवानले दर्शन दिइबक्स्यो। अनि त्यति बेला भगवानलाई देखेपछि उनले के भन्छन्? चक्षुषा तव सौम्येन उतास्मि रघुनन्दन पादमूलम गमिष्यामि यान अहम परिचारिसम। ऊ यहाँ त्यो वाल्मीकि रामायण छ। यसैमा छ, यसमै छ। पहिलो खण्ड किष्किन्धा छ। सबरीले के भनिन्? गुरुले कृपा गरेर जो मन्त्र दिइबक्स्या थियो त्यो मन्त्र जप्या थिए दासीले। आज हजुरको कृपा कटाक्षले म पवित्रतम भए, संसारका सबै बन्धनदेखि मुक्त भए। अब कहाँ जान्छौ त? अन्त म हजुरको लोकमा जान्छु भन्नु भएन, आचार्यको चरणको छायामा जान्छु। आचार्य चैत्य पुपुषा भनेर बताएको छ। भगवान नारायणलाई पनि हाम्रो सबैको हामीले प्राप्त गर्ने आचार्य हो। सर्वेषां प्रथमाचार्यं श्रीनिवासमहं भजे। हामी सबैका पहिला आचार्य नै भगवान श्रीनिवास भइबक्सिन्छ। त्यसो हुनाले वैकुण्ठमा पनि भगवानलाई आचार्य रूपमा अनुसन्धान गर्न पाइन्छ। अनि त्यहाँ साक्षात आफूलाई प्रत्यक्ष आचार्य जसले हामीलाई यो जन्ममा उपकार गरिबक्स्यो उनी आचार्यका चरण कमल नै उहाँ पनि उपाय हो। त्यसो हुनाले वैकुण्ठोत्सव भनेको जुन कामद्वारा भगवानको मुख विकास होस्। त आचार्यको सेवाले भगवानको मुख विकास हुन्छ, प्रसन्नता हुन्छ। त्यसैले यसमा तदीय आराधना हो, यो मुख्य कर्म। त्यसैले सत्संगले के हुन्छ? सत्संगात भव निष्प्रिय। संसार असार छ भने थाहा हुन्छ। संसारलाई कसैले लगेन हजुर, लगेर के लाने त हामीले? सदाचारको वासना काखी चापी सदा रामको नामको याद राखी बिताई दिनु काल साह्रै असल हो।
यही योग्य हो जन्म को सार यही हो सदाचारी भन्नु आचरण राम्रो होस् है। जे खान हुन्न भनेर शास्त्रले भनेको छ त्यो नखानु। के खानु हुन्न हेर्नुस् आहारको विषयमा बहुत यो श्रीवासमा पहिले सुरुमै लेखिदिया छ। जिज्ञासा अधिकरणमा सुरुमै पहिले नै भक्तिका 7 अंग हुन्छ। त्यसमा पहिलो अंग हो विवेक। विवेक को अर्थ के हो त जाति दुष्ट आश्रय दुष्ट निमित्त दुष्ट तीनटा दोषले रहित भएको चोखो अन्न न्यायपूर्वक कमाएको चोखो अन्न भगवानलाई भोग लगाएर भगवानका भक्तहरूलाई टकारेर आफ्ना रोगी कमजोर भएका सबै आफ्ना आश्रयमा रहेका हैन कोही रोगी छ कोही अशक्त छ तिनीहरूलाई आफ्ना ससाना बालबालिकाहरूलाई अशक्त भएका आफ्ना सासु ससुराहरूलाई यी सबैलाई आफूले गोठमा बाँधेका जो पशुहरू छन् तिनीहरूलाई पनि दिनु सबैलाई यथा योग्य दिएर अनि भगवानलाई भोग लगाएको प्रसाद लिएर शरीर यात्रा गर्नाले विवेक रूपी आँखा उदाउँछ। त्यसैले त्यसलाई के भन्यो त जाति आश्रय निमित्त तीनटा दोषले रहित भएको। जाति दोष केलाई भनिन्छ हजुर? जातिले नै अपवित्र कहिल्यै नचोखो हुने त्यो के हो त लसुन प्याज हैन काँचो पात चुर्ती आदि हैन यिनीहरू जातिले दुष्ट हुन्। अब मांस मदिराहरूलाई कुरै छोडिदिन्छ हैन। मदिरा त अत्यन्त अपवित्र हो। मदिरा त अत्यन्त अपवित्र हो। मांस भन्दा पनि धेरै अपवित्र हो मदिरा। किनभने मदिराले मांसाहारीले भन्दा मदिराहारीले धेरै पाप गर्छ। वचनले पाप गर्दछ पछि त्यसले के गर्दैन सुनार मांसाहारीलाई पनि पापमा पवित्र मांसाहारीलाई पनि त्यहाँ लैजान्छ। यद्यपि मांसाहारी नै अपवित्र हो तर उत्तरे मांस भक्षण भन्छ के उत्तरमा मासु खाने बाहुनलाई पनि पुज्दै आएका छौँ हामीले हैन। तर त्यो मांसाहारले के गर्छ त्यसले पनि नराम्रो ल्याइदिन्छ। गोपीनाथ गुरुजी भन्थ्यो के भिक्षो मांस निषेवणं प्रकुरुषे किन्तेन मद्यम विना मद्यम चापि तव प्रियम प्रिय अहो वारांगनाभिः सह प्रियम अहो वारांगनाभिः सह तासामर्थ रुचि कुतस्तव धनं द्यूतेन चौर्येण वा द्यूतः चौर्य परिग्रहोऽपि भवतां भ्रष्टस्य किं भ्रष्टस्य कान्यागति। हेर्नुस् त त्यो के गर्छ भने माथिबाट लोट्न थालियो भने बीचमा अडिदैन हजुर। भर्याङमा चढ्दै गएको माथि पुग्ने बेलामा लर्किएपछि बीचमा अडिन्छ त। भोज पत्नीको खोकिलाबाट उछिटिएको घैटो माथि भर्याङको पहिलो खुड्किलामा बजारियो त्यही अडियो कि के गर्यो टम टम टटम टम टटटम टटम टह। अपराध प्रवृत्तिले अपराधलाई उत्तरोत्तर जन्म दिन्छ। त्यस हुनाले मांस भक्षण आदि पनि यसले पनि नराम्रा दोष ल्याउने हुनाले मांस नखानु। मांस भक्षण गर्ने एउटा भिक्षुले मांस भक्षण गर्दै थियो अरे है त्यस्तो नि खानुहुन्छ हजुर? खाना त हुन्न फेरि किन खान्छ त? खाना त हुन्न भने के भनेको खानु हुन्न विधि पुर्याए खानुहुन्छ भन्थ्यो के। विधि भनेको के हो त? उसले के भन्छ भने किम्तेन मध्यम बिना यसमा मध्य भए पो अनि मांसमा बस 4 चाँद लाग्छ यसमा रस भङ्ग हुँदैन भन्छ। है तेरिका राम यस्तो भिक्षा मागेर जीवन निर्वाह गर्ने व्यक्तिले फेरि त्यस्तो पनि खान्छ अनि त्यो पनि विधि पुर्याएर खाए त हुन्छ भन्छ। के हो विधि? बाराङ्गना भिस धत्तेरिका त्यस्तो पनि गर्नुहुन्छ वेश्याका साथमा अरे मदिरा होस् मांस होस् वेश्या होस् त्यस्तो पनि गर्नुहुन्छ। राम तिनीहरूलाई त प्रशस्त पैसा चाहिन्छ कसरी निर्वाह गर्छ? अरे प्रभु द्युतेन चौर्येण वा जुवा खेलेर अथवा जुवा खेलेर हारियो भने चोरी गरेर राम जुवा पनि खेल्छौ अनि चोरी पनि गर्छौ अनि भ्रष्टस्य कान्या गति माथिबाट लोटेपछि बिचा अडिने ठाउँ छैन तल गएर थेचारिन त हो नि यही गर्दैछु भन्छ। त्यसो हुनाले
भनाइको अभिप्राय निषिद्ध अन्न भोग नलगाउनु, नखानु। निषिद्ध भनेको के हुन् त? हेर्नुहोस्, अब गाँजा, सुर्ती, तमाखुहरू यिनीहरू त कहिल्यै पनि 100 दिन गंगामा डुबाए पनि चोखिँदैनन् है। अहिले अब यद्यपि यो हाम्रो गुन्जानगरमा यहाँ त्यस्तो छैन है, किनभने बडा पवित्र आत्माहरू, विमलात्मा भागवत हजुरहरू भइबक्सिन्छ। अनि पूज्य श्री स्वामीजीहरूको यहाँ बेला बेलामा पदार्पण भएको छ। अहिले पनि स्वामीजीहरू आइबक्सिन्छ। यहाँ पनि हजुरहरूले अब वेद विद्याश्रम खोलिबक्सिया छ। त्यस हुनाले यो कोही अपवाद कतै भए मात्र नभए ती नराम्रा काम छैनन्। र पनि ससाना हाम्रा भाइहरू, युवकहरूले विचार गर्नु, कहीँ कहीँ त्यस्तो नराम्रो सङ्गतमा परेर अरे एकपटक चाख्न भनेर कसैले सुर्ती देलान् हैन, गाँजा खुवाउन खोज्लान्। यो खाना हुँदैन, कहिल्यै पनि नखानु। थाहा छ सुर्ती के हो? सुर्ती त बहुत ठुलो यो पाप हो। यो गोमांस भक्षण जस्तो पाप लाग्छ भने कर्णेभ्यश्च तमालम च पुच्छाद गोपी बभूव रुधिरान निहदी जाता मोक्षार्थी दूरतस्त्यजेत। अरू ती नभन्दिम होइन, पुच्छादहरू नभन्दिम, त्यो गाह्रो हुन्छ। कर्णेभ्यश्च तमालम च, हामीहरूले काँचा सुर्ती सुर्तीहरू खान्छौँ नि, सुर्ती हामीले खान हुँदैन। त्यो अपवित्र वस्तु हो, कहिले पनि खान हुन्न। भाङ, धतुर, गाँजा, सुर्ती हो। ब्राह्मण, क्षत्रिय, वैश्यले सुर्ती, मुखमा सुर्ती राख्नु, सुर्ती कहिले नराख्नु है ना। लक्ष्मीनाथ जी, गोपीनाथ जी, कभी आपके श्री मुख में था श्रुतियों का आवास, कभी आपके श्री मुख में था श्रुतियों का आवास, किंतु आज सुरती गांजा का दुर्गंधित उच्छ्वास। बैठ कुशासन पर कर मेले दर्भों का समुदाय, कहाँ गया वह नियम उषा में करने का स्वाध्याय। बिहान ब्रह्म मुहूर्तमा उठेर 4 घडी रात्रि छँदै उठेर नुहाइधुवाइ गरेर नित्य कर्म सन्ध्या बन्धन निवृत्त भएर अनि कुशासनमा बसेर पूर्वतिर फर्केर ब्रह्मदण्ड हातमा लिएर अनि वेदाध्याय, वेदको स्वाध्याय गर्दथ्यो। हरि ओम मैखे तोर जेत्ता भन्दै वेदको प्रारम्भ गर्थ्यौं हामीले हैन। त्यस्ता ब्राह्मणका मुखमा आज श्रुति हुन्थे, वेदमुख ब्राह्मणहरू हुन्थे। त्यस्ता ब्राह्मणका मुखमा धेरै जसो ब्राह्मण हराइसके, ब्राह्मण नभएर बाहुन भए। अनि मान्छेले कति के गर्यो, पिसक्यो ब्रह्माण्ड नै तन्तनी, हाम्रो बाहुन फ्याँकी मक्ख छ अझै टुप्पी जनै कन्दनी। अनि सुर्ती खान्छ। सुर्तीले के हुन्छ? सुर्तीले यानमा नाका धुवा मात्रै हुन्छ। गाँजाले के हुन्छ? चुरोटले के हुन्छ? न स्वर्ग हुन्छ न यो लोक हुन्छ। अनेक प्रकारको रोगको ढिकुटी हुन्छ त्यसले हैन। क्यान्सरका 40 प्रकारका क्यान्सरलाई उत्पादन गर्ने कीटाणु त्यसले प्रेरणा गर्छ। त्यस हुनाले झुठो खान्छ नमानी फिक्री सबको, खाँचो गरी कामको टन्टा धेर सहन्छ पोलिकन हात खर्चै गरी दामको। रोगै हर्छ नता न पेट भरिने, यसले नता स्वर्ग भो। गाँजा सुर्ती तमाखु कक्कड चुरोट खाने महामूर्ख हो। यी सबै निषिद्ध पदार्थ हुन्। त्यस हुनाले यस्ता निषिद्ध पदार्थ नलिनु। शुद्ध पवित्र पदार्थ भगवानलाई भोग लगाएर अनि विवेकको उदय हुन्छ। त्यस हुनाले सत्संगले के हुन्छ त? सत्संगद्वारा थाहा हुन्छ कि हो यो संसार त कसैले लाँदा रहन्छ, संसारलाई कसले के लिएर गयो त? रित्तै आए रित्तै गए। त्यस हुनाले संसारदेखि निष्क्रिय भएर अनि यो संसार काम लगाइरहेपछि हामीलाई काम लाग्ने के हो भन्दा भगवान भइबक्सिन्छ भन्ने ज्ञान दिइबक्सिन्छ। त्यो ज्ञान भएपछि के गरे त? भगवानलाई प्राप्त गर्न पर्यो। भगवान नै हाम्रो सर्वस्व हो। त्वमेव सर्वम मम देव देव। त्यस्ता भगवानलाई प्राप्त गर्न के गर्ने? भगवानको शरणमा पर्ने। कसरी पर्ने? गुरुमुखात हैन। गुरुको कृपा नभएसम्म संसार समुद्र तरिँदैन। ब्रह्मा शिव जस्ता समर्थ व्यक्ति भए पनि गुरुको शरणमा नपरिकन तरिन्। गुरु बिना भवनिधि तरै कि कोही, जो बिरञ्ची शंकर सम होई। त्यस हुनाले गुरुका शरणमा परेर अनि गुरुका माध्यमले भगवानका शरणमा परियो भने बल्ल आत्मवान। त्यहाँभन्दा हामी नभए जस्तै थियौँ, असत्कल्प थियौँ। गुरुका माध्यमले भगवत शरणागत भएपछि बल्ल आत्मवान भनेको
आत्मसत्ताले युक्त भइन्छ। हामी भएको बल्ल अर्थ भयो। किनभने जो चीजले जे काम गर्ने त्यो काम नगर्दासम्म त्यो नभए शरीर भयो। यो आत्मा गर्भमै हामीले प्रतिज्ञा गरेका थियो, हे प्रभु म हजुरका शरणमा पर्नेछु। त्यो आजसम्म गरिया थिएन। आजसम्म नगर्दा हामीहरू ठुला अपराधी थियौं। योन्यथा सन्तमात्मानं अन्यथा प्रतिपद्यते किन्तेन कृतं पापम चौरेणात्मा पहारिणा। भगवानको दास भएको आत्मालाई हामी उदास भएर म भगवानको होइन म मेरै हुँ भन्यो भने त्यहाँभन्दा ठुलो पाप के हो त? यो भगवानको अमूल्य सम्पत्ति हो, आत्मालाई अपहरण गर। त्यस हुनाले यस्तो यो जो आत्मा हो, यो आत्माको जो काम हो भगवत शरणागति गर्ने, त्यो काम भएको हुनाले बल्ल आत्मवान। अनि भगवानका शरणमा परेर आत्मसत्ताले युक्त भइयो। त्यसपछि भगवत शरणागतिको फल के हुन्छ त? भगवानले हाम्रा कर्महरू 3 खाले कर्म छन्। पाप र पुण्य हाम्रा जो कर्म छन् तिनका 3 श्रेणी छन्। संचित क्रियमाण प्रारब्ध। संचित कर्म त्यहाँ पनि पाप र पुण्य छन्, क्रियमाण कर्ममा पनि पाप पुण्य छन्। प्रारब्ध यी सबै मध्ये भगवानको शरणागति गर्दाका दिनमा भगवानले संचित र क्रियमाणलाई निष्क्रिय गराइदिए बक्सिन्छ है। संचित पनि भस्म हुन्छ। भगवानको शरणागतिका दिन भस्म हुन्छ, तर भगवत शरणागतिलाई विफल गरायौं, अरूलाई उपाय मान्यौं भने ती फेरि भस्म भएका फेरि सक्रिय हुन्छन्, पुनः जाग्दछन्। त्यस हुनाले संचित र क्रियमाणलाई भगवानले किनारा लगाइदिए बक्सिन्छ। बाँकी रहन्छ प्रारब्ध। प्रारब्धलाई भोग्न पर्दछ। प्रारब्धमा पनि 2 खाले प्रारब्ध हुन्छ। एउटा अभ्युपगत प्रारब्ध, एउटा अनभ्युपगत प्रारब्ध। भनेको भित्र स्वामीजीले कसुनीमा प्रसाद बनाइबक्सिँदैछ हैन। त्यो कसुनीमा बनाएको प्रसाद भने जस्तो अनभ्युपगत हो। हजुरका थालमा पस्दिएको प्रसाद भनेको अभ्युपगत प्रारब्ध, खाना भएर पस्केको हो। त्यस्तै हाम्रो पनि पाकेर बुटा रहेको छ धेरै फल प्रारब्ध। यो जन्म सकेपछि फेरि अर्को जन्म निलाई त्यहाँ गिरिमुन्ट्याउनलाई 84 लाख योनिमा गिरिमुन्ट्याउन प्रारब्ध तयार छ बा। प्रारब्ध तयार छ। सके यति खाएर सकेपछि वैकुण्ठ जान्छु भन्न पाइँदैन। भगवानका पाउला उपाय नमार्छन्। त्यस हुनाले त्यो प्रारब्ध जो छ यो शरीर सदासम्म भोग्न ल्याएको प्रारब्ध भोग्न पर्छ। यो शरीर छोड्दा बित्तिकै अर्को जन्मलाई ठिक्क परेको जो पाप र पुण्य रूपी प्रारब्ध हो, त्यो भगवानले भगवानका शरणमा परेका भक्तहरूको मित्र र अमित्र, मित्र शत्रु र मित्रलाई बाँड्दिए बक्सिन्छ। पाप पनि बाँड्दिए बक्सिन्छ, पुण्य पनि बाँड्दिए बक्सिन्छ। पुण्य त हजुरले थुपार्ने हो कि भन्नु होला। पुण्य पनि बा बुझ्नु है, यो बुझेर सुन्ने हो कुरा। पुण्य भनेको सुनको साङ्लो हो के? हजुरलाई सुनको साङ्लाले बाँधेर पल्टाइदिनु, हेर मलाई 10 लाखको सुनको साङ्लाले बाँधिया छन् भनेर खुसी हुनुहुन्छ र? त्यो साङ्लो हजुरलाई फुकाउँदा दिन हजुरको उसरी लान्छ हो कि होइन? जेलमा अपराधीले हामीलाई बाँध्छ नि साङ्ला, हाम्रो अपराध सकेपछि फुकाउने बेला यो साङ्ला तैँले लैजा भनेर दिनुहुन्छ र? दिनुहुन्न नि त। हो त्यस्तै सुनका साङ्लाले बाँधिए पनि त्यो कारागारै हो, नजरबन्दी। हामी पुण्यात्मा भयौँ भने पनि भगवानको शरणमा नपरेसम्म पुण्यले पनि मोक्ष दिँदैन बा। पुण्यले पनि हजुरलाई के गर्छ र? चमेर जस्तो झुडाइदिन्छ। न नरक जान पाइयो, चाँडै पाप पखालिन्थ्यो होला। चमेरो भएर स्वर्गमा अल्झिया छ मुटो लाएर। त्यस हुनाले पापले नरक गइन्छ, स्वर्गले पुण्यले स्वर्ग गइन्छ। भगवान मिल्नु भएन। स्वर्ग भनेको पनि 19 र 20 हो, त्यो पनि दुःखको घर हो। त्यहाँ पनि सुख छैन, शान्ति छैन। बडा परिश्रम गरेर स्वर्ग जानुभयो, त्यहाँ त हजुरलाई उनीहरूले भोग्दछन्, हजुरलाई उपकरण बनाउँदछन्, हजुरलाई खेलाउन बनाउँदछन्। अनि के स्वर्गमा सुख छ त? स्वर्गे पात भीतस्य क्षैश्लो नास्ति निर्वृत्ति, यही भागवतमा बताएको छ। आविरिञ्चाद अमङ्गलम, ब्रह्मलोक पर्यन्त मङ्गल छैन, त्यहाँ आनन्द छैन, शान्ति छैन। यहाँको धप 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 बलेको महाप्रलयको प्रचण्ड ज्वालाले भूर्भुव स्व 3 लोक जलाइदिन्छ। त्यो 3 लोक जलेको त्यो डढेलो, त्यो धुवाँ, त्यो मुस्लो, त्यसको विषाक्त हावा ब्रह्मलोक पर्यन्त जान्छ। महजन तप यी 3 लोकका भाग्दै भाग्दै सत्यलोकमा पुगेर बसेका हुन्छन्। त्यहाँबाट भागेर सत्यलोकमा पनि त्यहाँ पनि यो तल भएको जो करुण क्रन्दन त्यो सुनेर शान्ति हुँदैन।
ब्रह्मलोकमा पुगेर शान्ति छ र छैन हजुर? महाप्रलयमा त ब्रह्मलोक पनि सकिन्छ है। भगवान शङ्करसँग मुखबाट निक्लेको प्रचण्ड ज्वालाले भगवानका 4 व्यूह, प्रधान 4 व्यूह भइबक्सिन्छ। वासुदेव, शङ्कर्षण, प्रद्युम्न, अनिरुद्ध। त्यो जो शङ्कर्षण भगवान शेष, आदिशेष भगवानको मुखबाट निक्लेको प्रचण्ड उग्र ज्वालाले बस सबै ब्रह्मादि देवताहरू पनि समाप्त भइबक्सिन्छ। तल अतल सुतल महातल धरातल पातल रसातल यी 7वटा लोक सहित माथिका भूर्भुव स्व मदन तप सत्य लोक, यी 14वटा लोक सहित एउटा ब्रह्माण्ड, यस्ता अनन्त कोटि ब्रह्माण्ड भगवानका मुखा शङ्करसँग भगवानका प्रचण्ड अग्नि ज्वालाले समाप्त हुन्छ महाप्रलयमा। तर महाप्रलय नहुँदा नैमित्तिक प्रलयमा पनि सुख छैन। ब्रह्मलोकमा पुगेकालाई पनि भूर्भुव स्व 3 लोकमा भएका त भस्म भइहाल्छन्। महजन तप सत्यलोकसम्म भएकालाई नि उनीहरूलाई नि शान्ति छैन हैन। त्यसो हुनाले के गर्ने त? के गर्नुहुन्छ त भगवानले? भगवानका शरणमा परेका प्रपन्नका पाप र पुण्यलाई भनेको अरू जन्मलाई लिन ठिक्क परेका जो हाम्रा पाप र पुण्य छन्, अनभिज्ञता प्रारब्ध, तिनलाई निन्दा गर्नेलाई पाप भोगाइदिई बक्सिन्छ। त्यसो हुनाले निन्दा गर्नेवाला व्यक्तिले हजुरलाई निन्दा गर्यो भने नडराउनु है। हजुरलाई निन्दा गर्नेले केही बिगार्दैन। भागवत धर्मलाई निन्दा गर्यो भने सुन्नु हुँदैन। हजुरलाई निन्दा गर्यो भने त्यसले हजुरको कपडा बिना त्यसलाई पैसा नदिकन धोइदियो हैन। निन्दक नियरे राखिए आँगन कुटी छवाय, बिनु साबन पानी बिना निर्मल करे स्वभाय। साधुहरूले भन्छन् निन्दा गर्ने व्यक्तिलाई त नजिकै आँगनमा कुटी बनाएर राखिदिनु, त्यो पटक पटक हजुरलाई निन्दा गर्छ। ती सचेतक हुन्छन् के निन्दा गर्ने व्यक्ति? हेर त यसले त यस्तो पो गर्दो रहेछ भनेर हजुर सावधान हुनुहुन्छ। त्यसैले निन्दा गर्ने व्यक्तिले केही बिगार्दैन, उसले आफूलाई बिगार्छ है। निन्दा गर्ने व्यक्तिले आफ्नो भने विनाश गर्छ। त्यसैले निन्दा गर्ने व्यक्तिलाई के गर्नुहुन्छ भगवानले? पापका भारी उसलाई बोकाइदिनुहुन्छ। भगवानका शरणमा परेका व्यक्तिका पाप होला नि, जान अनजानमा भएका पाप निन्दा गर्नेलाई दिन्छ। हजुरका पुण्यका साङ्ला हुन्छन् नि स्वर्गमा लगेर अल्झिने, ती पुण्यका साङ्ला पनि भगवानले प्रशंसा गर्नेले बा राम्रो गर्नुभयो हजुरले भनेर प्रशंसा गर्नेवालालाई पाप पुण्य बोकाइदिई बक्सिन्छ। अब पाप र पुण्य सकियो नि हजुरको। पुण्य पापे विधुय निरञ्जन परमं साम्यमुपैते। पाप र पुण्य सकियो। अब के रह्यो त? हजुरले थालमा राखेको प्रसाद भनेको यो शरीर सदासम्म भोग्निरहेको अविगत प्रारब्ध रहन्छ, त्यो भोग्न पर्दछ। तर त्यहाँ पनि हजुरको आरती भयो भने त्यसलाई पनि भोग्न पर्दैन। आर्त भइयो भने हैन, नभए आर्त नभएको खण्डमा भोग्न पर्दछ। त्यसो हुनाले अब भगवानको भर परेका प्रपन्न जनलाई प्रारब्धम परिभुज्य कर्म सकलम प्रक्षीण कर्मान्तर, सबै कर्मका कीचडहरूलाई समाप्त पारेर न्यासादेव भगवानको शरणागतिका महात्म्यले, न्यासादेव शरणागतिले नै निरङ्कुशेश्वर दया, त्यही शरणागतिलाई न्यू पारेर भगवानले सारा संसारका अज्ञान अन्धकारका जन्म मरण परम्पराका बन्धनहरूलाई निर्लुन काट्दिई बक्सिन्छ। त्यति गरेपछि भगवानले हृदय कमलमा, यहाँ हृदयमा रहेका भगवानले हामीहरूलाई यो हामी कहाँ छौँ हजुर? हजुरहरू कहाँ हुनुहुन्छ भन्नुहोस् त? हामी कहाँ छौँ? हजुरहरू बस्ने ठाउँ कहाँ हो? कहाँ हुनुहुन्छ बा हजुर? गुन्जानगर? शिवजी हामी कहाँ छौँ अहिले? यहाँ कहाँ छौँ? गुन्जानगरमा कहाँ छौँ? देउरुपादी कहाँ छौँ हजुर? आँगनमा कहाँ छौँ? कुर्सीमाथि होइन? कुर्सीमाथि कहाँ छौँ? कुर्सीमाथि यो 3.5 हातको आफ्नो हातले नाप्दा 3.5 हातको शरीरमा छौँ। यो शरीरमा कहाँ छौँ भन्नुहोस् त? यो शरीरमा हामी कहाँ छौँ? यो शरीर त मेरो हो नि। मेरो हात, मेरो गोडा, मेरो खुट्टा, मेरो आँखा, कान भनेको नाले सबै मेरो भन्ने हो। म भन्ने कहाँ छ त? यहाँ यो शरीरमा म भन्ने कहाँनिर छौँ हामी? कहाँनिर छौँ? आत्मा त मै हुँ। आत्मा भनेको त मै हो। कहाँनिर छौँ हामी? बा कहाँ छौँ? ल हेर यति थाहा छैन भन्नु न। तँलाई देख्लास् मैले के गर्छु भने म नि यहाँ छु नि त। यहाँ छ आत्मा।
है आत्मा यहाँ छ कसैले भन्छन् यहाँ छ भन्छन् यहाँ कहीं आत्मा छ यहाँ त बुद्धिको चिन्तन छ यहाँ चिन्तन यहाँ छ आत्मा तँलाई देख्लास भनेर यो चोर मुलाले उता देखाएको छ ए त आत्मा त यहाँ छ तीनटा मुलाले यहाँ देखाउँछ मैले के गर्छु म भन्ने यहाँ छ है आत्मा यहाँ छ हो यहाँ रहेको आत्मा यो शरीरमा बाँधिएको जो आत्मा छ यहाँ भित्र फेरि लिङ्ग शरीर छ के यो शरीर त फेरि यहाँ छुट्दछ लिङ्ग शरीर त यही लिङ्ग शरीरमा रहेर स्वर्ग नर्क मर्त्य गर्भ पाताल कहाँ हो कहाँ दुःख भोग्न पर्दछ त्यही लिङ्ग शरीर अत्यन्त बलवान छ त्यहाँबाट छुट्न सकिन्न हो त्यहाँबाट छुट्नको लागि भगवानको शरणागति गर्न पर्दछ गुरुका हातबाट ढुङ्ग्री मुन्द्री लाएपछि यो संसार समुद्र तर्नको लागि बद्री विशालजी समुद्र तर्नको लागि फलामलाई फलामले काट्न सक्छ हैन फलामलाई काट्न फलामै चाहिन्छ संसार त समुद्र तर्न समुद्रै हुन पर्यो कसरी भइन्छ त बद्री समुद्र तर्न समुद्र कसरी भइन्छ कसरी भइन्छ नूतनजी समुद्र तर्न समुद्र कसरी भइन्छ कसरी हुन पर्यो समुद्र पासमा गएर समुद्र त्यो लाटाले के गर्छ र समुद्र तर्न समुद्र भन्न पर्छ भनेको संसार समुद्र तर्नको लागि माने फलामले फलामलाई काट्दछ देवभूता देवमेज त भने चाहिँ समुद्र तर्न समुद्रै भन्न पर्दछ समुद्र भनेको के हो त संस्कृतमा भन्छ मुद्रा सहित समुद्र भन्छ हुँदैन गुरुका वरद बाहुलीबाट मिलेको जो मुद्रा हो त्यो मुद्राले उक्त भएको बल्ल समुद्र हुन्छ समुद्रले समुद्रलाई तर्दछ हुनुभयो कि नै हनुमानजी प्रभु मुद्रिका मेली मुखमाही जलधि लागि गए अचरज नाही राम नामाङ्कित मुद्रिका लिएर समुद्र तर्नु भयो उताबाट सीताजीले दिएको मुद्रिका लिएर समुद्र तर्नु भयो उहाँ त आउँदै जाने भयो हामी त एकोहोरो जाने भयो मुद्राले सहित भएर त्यस्तो हुनाले त्यस्ता आचार्यका अनुग्रहले हृदयमा रहेका भगवान नारायणले हामीलाई यो उजेलो बनाइदिनुहुन्छ सुषुम्ना नाडी अनि यहाँ पार गर्दै आएको यहाँ मेरो मुर्धा ब्रह्मरन्ध्र भेदन गरेर अनि माथि निक्लन्छ त्यति बेला आतिभाइक सत्कार गर्न आउनुहुन्छ मुक्तोर चिरदिन पूर्व पक्ष छोड्दैन महाशब्द वातावरण अनुसार अनि यहाँबाट 7 आवरणलाई भेदन गरेर लानुहुन्छ बिरजा नदीमा हामी चोबलिन्छौँ बा देवरूपा आमाले शरीर छोड्दा बित्तिकै अनि उहाँ सर्र जानुभयो भगवानको आचार्यको अनुग्रह भएको हुनाले आचार्यको कृपा पात्र भएकालाई संसारमा कसैले रोकटोक गर्न सक्दैन है केही यदि भगवानको उपचार भए भगवानले आचार्यको मुख धेर बिर्सिदी बक्सिन्छ भागवत र आचार्यको उपचार छ भने भगवानले बिर्सनुहुन्छ ओ कथनचित त्यस्तो केही यो दीर्घ जीवनमा कसैलाई मन वचन कर्मले कसैको मन दुखाएको भए त्यो सबै निवृत्त होस् यत्र यो एउटा परिषद यो गोष्ठी यो भागवत गोष्ठी आचार्य गोष्ठीहरूले यी प्रार्थना गरेर भगवानलाई निवेदन गरिदिई बक्स्यो के प्रभु दिवंगत देवरूपा आमाद्वारा कुनै प्रकारको अनजानमा जान अनजानमा केही अपराध भएको भए हजुरले क्षमा गरेर उहाँलाई आफ्ना शरणमा लिनुहोस् गइसक्नु भएका गइसक्नु भयो हामी अज्ञानी छौं केही कारणले रुकेको भए प्रभु स्वीकार गर्नुहोस् भनेपछि यो एउटा प्रामाणिक परिषद हो के यो यसलाई शास्त्रले मान्यता दिएको परिषद हो अनि यो इनले उठाएको सबैले उठाएको जो टिप्पणी सबैको ऐकमत्य छ कि अमुकको वैकुण्ठ वास होस् अहिले परिक्रमा गरेर आएर उखु बाँचेर जयकार मनाइन्छ त्यसनाले यो प्रार्थनालाई भगवानले स्वीकार गरेर वैकुण्ठ दिई बक्सिन्छ त्यसनाले उहाँ 7 आवरणलाई पृथ्वी जल तेज वायु आकाश महत्तत्व अहंकारी 7 वटा आवरणलाई पार गरेर बिरजा नदीमा स्नान गरेर अनि पारी जानुभयो बिरजा नदीमा नुहाउँदा बित्तिकै यो लिङ्ग शरीर यति आयो धप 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 बल्दो एउटा ज्योति जस्तै आत्मा पारी जान्छ भगवान नारायणले अमानव भनिन्छ उहाँले छोइदिई बक्सिन्छ छोइदिएपछि यहाँ पञ्चमहाभूतको शरीर छ उहाँ पञ्च उपनिषदमय कालले कहिल्यै नगलाउने नजलाउने नडर्ने सधैँ एकरूपको त्यस्तो अभिकारी दिव्य शरीर दिव्य मङ्गल विग्रह भगवान जस्तै प्राप्त हुन्छ र अनि भगवानका त्यहाँ दिव्य लोकमा सबै तिरुमालीमा सबै नित्य पुरुषहरूद्वारा मुक्त पुरुषहरूद्वारा शेष गरुड विशेषणद्वारा बहुमानित सम्मानित भएको छ जीवात्मा 7 जो परकोटा छन् रङ्गमहलका श्रीरङ्गमका तिनलाई पार गर्दै भगवानलाई द्वय मन्त्रको उत्तर वाक्यले श्रीमते नारायण भनेर राम्रोसँग साष्टाङ्ग प्रणाम गर्छ र अनि भगवान फेरि पुग्दछ त्यो आयो अनि त्यसैमा उखु भाँचिन्छ भनेको यही त्यो सम्बन्ध विच्छेद गराएको त्यो
उखु भनेको एउटा रस हो हैन। संसारमा रस मानेकालाई यो संसार त्यो भाँचेको अर्थ आजसम्म तिमीले जसलाई मेरो भनेको थियो त्यो मेरो भने बिर्स। के सम्झिन्छ त भगवानलाई मेरो भन भनेर यो सम्बन्ध संसारको सम्बन्ध तोडेर भगवानको सम्बन्ध जोडेर भगवानलाई प्राप्त गर्दछ भन्ने यो विषय हो। यसमा सुन्न पर्ने धेरै कुरा हो। अब आज त्यतिकै के अरे हेटौँडातिर अलि थाकेको हुनाले घाँटी नि बचेको हुनाले कथा भन्नु नि कता कता कहाँ था भन्दै भनियो। अन्य मनस्क सबै एकाग्र त्यो परिवेश मिल्यो भने अनि बल्ल आउँछ के ठिकै छ जे होस्। अब यसको सारांश यो कि भगवानलाई नपाएसम्म तरिन्न। जति जति डुलौं तीर्थ अनेक सुन्दर गंगा गया नै मिसरंग पुष्कर परिन्न नारायणका भने भर तरिन्न संसार अगाध सागर। त्यसैले भगवानको शरणागति गर्नै पर्दछ। यसलाई जानेका व्यक्तिले आफ्ना साना साना बालकहरूलाई पनि सानैमा भगवानको शरणागति गराउन्। भोलि गएर के हुन्छ कसो हुन्छ गराइदिनु। गराएपछि हजुरको कर्तव्य पूरा भयो। छोराहरूले खै विदेश जान्छन् जने राख्छन् व्रतबन्ध नगराउनु त व्रतबन्ध गराइदिनु पर्छ हैन। हो त्यस्तै चाहिँ व्रतबन्ध शरीरको संस्कार हो, शरणागति आत्माको संस्कार हो। व्रतबन्धले वेदाधिकार मिल्दछ, वेद पढ्ने अधिकार हुन्छ, शरणागतिले मोक्षाधिकारी भइन्छ। त्यसमा धेरै महत्त्वपूर्ण भएको हुनाले शरीरको संस्कार जस्तै यो मोक्ष संस्कार भगवत शरणागति अवश्य गराउनु पर्दछ। भगवत शरणागति भएका व्यक्ति जसरी भए भगवानले वैकुण्ठ लगिबक्सिन्छ, आफैले उहिले धोइ पखाली गरेर लगिबक्सिन्छ। त्यो ब्रह्मोत्सव के अरे वैकुण्ठोत्सवको यो आजको पावन विषय हो। देवरूपा आमा वैकुण्ठ गइबक्स्यो। त्यस विषयमा वैकुण्ठ गएका उपलक्ष्यमा उत्सव भनेको खुसियाली रमाइलो। हजुरलाई त भर्खरै आमाको वियोग छ नि, त रमाइलो त होइन नि। तर यसलाई बुझियो भने आमाले हजुरलाई पो आमाको त्यो अनुहार, आमाको हातले दिएको भोजन मिठो, माईको गोरस मिठो, गाईको बोली मिठो, भाइ बहिनी भाइको, त त्यो आमाको अनुहार पाइन्न। हजुरले पिर मान्ने हजुरका लागि हो। आमाका लागि सम्झँदा आमाले त संसार दुःखको संसारलाई छोडेर अपार आनन्द भनेर सकिँदैन। त्यो आनन्द, त्यो वैकुण्ठको आनन्द, त्यस्तो आनन्दमा जो सच्चा आफ्ना माता पिता भइबक्सिन्छ उहाँको काखमा जानुभयो। त्यसैले आमालाई सोच्दा आमाले दुःख सधैँको लागि छोडेर जानुभयो भनेर हजुरले आमाको उहाँ उत्सव मनाउँदै हुनुहुन्छ वैकुण्ठमा। नित्य सूर्यले भव्य उत्सव भएको छ। त्यसैको अनुकरण हामीहरूले गरेर सानो आफ्ना बुद्धि विवेक अनुसार यो वैकुण्ठ उत्सव मनाएको। उत्सव भनेको यो त वर्ष दिनभित्र त दुःखमा छ भने हामी दुःख बोकेको, यो कसरी उत्सव भयो त भन्ने एउटा शङ्का हुन्छ। भनेको यो दुःख हामीलाई दुःख हो सम्झँदाखेरि त आमालाई जब आनन्द मिल्यो भने आमा कारागारलाई छोडेर वैकुण्ठ जानुभयो, जेलबाट मुक्त भएर वैकुण्ठ जानुभयो। त्यस हुनाले आमाको त्यो आनन्द सम्झेर हामीले उत्सव मनाएको। धेरै कुरा सुन्न पर्ने छ। अब स्वामीजीहरूले सुनाइबक्सिया छ, अरू पनि पटक पटक स्वामीजीहरू सुनिबक्सिया छ हजुरहरूले। अब यहाँ फेरि यसो अब नगर परिक्रमा कहाँसम्म परिक्रमा गरेर आउनुपर्ने हुनाले आज यहीँ नै राख्छु। स्वामीजीहरूले अरूहरूले केही भन्न पर्ने स्वामीजीको आज्ञा, स्वामीजीको आज्ञाले भने आज विश्राम। श्री लक्ष्मीनारायण भगवान को, श्री सीतारामचंद्र भगवान को, श्री राधा कृष्ण भगवान को, श्री वैकुंठोत्सव महायज्ञ को, दिवंगता श्री देवरूपा आमा को वैकुंठवास, दिवंगता श्री देवरूपा आमा को नित्य वैकुण्ठमा आनन्दपूर्वक रहिबक्सेको छ। यो शास्त्र सत्य छ। जसले शास्त्रले बताए अनुसारको पूर्ण हुन्छ।